Hello everyone, welcome to KS Adventure. Today is a special day. आज चाहिँ करणको बर्थडे अनि I wish him happy birthday Buddha. Thank you so much birthday. to all of my viewers and my family. Who wish you? Yes. And अनि त्यसपछि अब केही त गर्न पर्यो बर्थडेमा हैन अनि फेरि मलाई चाहिँ केही न केही एउटा स्पेशल केही गर्न मन पर्छ यस्तो स्पेशल स्पेशल डे जस्तै बर्थडेहरुमा एनिभर्सरीहरुमा केही न केही गर्न मन पर्छ अनि त्यही भएर चाहिँ करणलाई अब नथिङ एल्स हामी बाहिर डिनर पनि गएन हामीले केही पनि गरेन जस्ट दिउँसो शपिङमा गयो अनि करणलाई चाहिँ मैले के स्पेशल कुराहरु किनिदिएको छु जुन चाहिँ कस्मिकले अब ड्याडीलाई पनि दिनु पर्यो कस्मिकले नि दिन्छ मैले नि के किनिदिएको छु र स्पेशली एकदम हामीले चाहिँ कस्मिकलाई कपकेकहरु मन पर्छ नि त अनि त्यही भएर चाहिँ हामीले सोच्यौं कि ल यो साल चाहिँ करणको बर्थडेमा कपकेक बेक गर्न पर्छ भनेर चाहिँ हामीले कपकेक बेक गर्दै छौं जुन चाहिँ बेकिङ भइराखेको छ भर्खर गरेको हेर्नु त्यहाँनेर कुक भइराखेको छ भर्खर राखेको सो cupcake bake गरेर and we'll be ready to celebrate his birthday cupcake अनि फ्लावर पनि मैले रेडी गरिसके अनि एउटा हाम्रो दाइ दिदीले ममता दिदी भन्छ नि मैले नि कमल दाइ त्यहाँले चाहिँ उसको सर्ट र केक लिएर आउनु भएको थियो कि सो त्यही छ सानो एउटा केक पनि आइसक्यो कपकेकहरु अनि एउटा बर्थडे ह्याम्पर अनि मेरो बर्थडे गिफ्ट फ्लावर त्यसै गरेर स्पेशल गराउँदैछ हामीले चाहिँ अहिले करणको बर्थडेमा अब मेरो बर्थडे पनि आउँदैछ अनि छोरोको बर्थडे पनि आउँदैछ हामी चाहिँ सेप्टेम्बरको ल छोरो र म चाहिँ ओके गेट रेडी सो यो चाहिँ दिदीहरुले ल्याइदिएको कपकेक जुन चाहिँ हामीले भर्खर काटेको छ करणले काटिसक्यो अनि कस्मिकले चाहिँ खाने रे भनेर एउटा स्लाइस पनि दिइसक्यो करणले पनि खान लागिसक्यो ल ह्यापी बर्थडे साना खाइसक्यो Thank you so much. खाइसक्यो हाउ इज इट Nice. गुड है हामी मिठो ल्याइदिनु भएछ इभन यो पनि चल्न छैन क्या ड्राई छ गाइज अब चाहिँ मैले करणको लागि गिफ्ट ह्याम्पर भन्न खोजेको बर्थडे गिफ्ट प्याक गर्दैछु जुन चाहिँ मेरो बच्चाले स्पेशली मेरो बच्चाको साइडबाट हो सबै स्पेशल त उसकै हुन्छ अब मैले त सानो एउटा हेरेर किचेन आई लभ यु बुढा भनेर लगाएको छ अरू चाहिँ सबै बच्चाले दिने हो सबै ड्याडीको बर्थडे सो यहाँनिर चाहिँ ड्याड भनेर यसरी ह्यापी बर्थडे ड्याड भनेको चाहिँ यहाँनिर यो भयो होइन एउटा कार्ड यहाँनिर जान्छ यसरी अब फटाफट प्याक गर्छु ल म अनि त्यसपछि Candles lit without a fire. Make a wish now, don't delay. Celebrating. यो चाहिँ करणको लागि स्पेशल कुराहरू छ त्यति साह्रो त किनेन स्पेशली मलाई यो किन्दिन मन लागिरहेको थियो पर्स उसको लागि अनि यो किनिदिएको अनि अर्को एउटा स्पेशल यहाँ छ एउटा ह्याम्पर यो अहिले करणले ओपन गर्छ एन्ड देन स्पेशली कस्मिकको साइडबाट छोरो ड्याडी ह्याप्पी बर्थडे अब कपकेक पनि रेडी हुँदैछ यु गो कपकेक्स आर रेडी टु सर्भ अनि अहिले के सेकेन्ड राउन्ड रहेछ अनि यो चाहिँ रेडी भइसक्यो गाइज है मजासँग बेक भएको छ अब यसले चाहिँ के गर्छ थाहा छ कारण हामीले अब यसलाई चाहिँ कस्मिकलाई राखेर आइज माउथ बनाउन लगाउनु पर्छ ल तिम्रो पिक्चर ल यहाँ आइसिङ भइरहेको छ गाइज आइसिङ अन द टप मैले चाहिँ हामी बुढा जान्न क्या भित्र
यसमा बनाउनु पर्छ क्या हँ? यसमा बनाउने खास बस्ने त एमा बस्छ नि त यसमा बनाउनु त अनि ठ्याक्क बस्छ नि त मजासँग Cherish every beat and song. Let it song. Let it speak. मेरो नाक तल त आन्न हो अलि माथि छ केटी यस्तो छ अरे त त्यो चाहिँ मैले बनाएको ल करण केटी जस्तो देखेछ पुरा आइसिङ तल मुकेर लाग्यो यो चाहिँ राम्रो भएर सेकेन्ड लट करणले भनेको कस्तो राम्रो पुरा त्यो भरि के ठुल्ठुलो अनि? साइज भयो त्यो पेपर कप लाइनर भएर करण यहाँ मुस्टाच राखेको अब चाहिँ तिमी जस्तो छ होला है स्टिक आइज Put it here one eyes. eyes how many eyes Put it here one here. One. one Put it here one here. another one eyes One yes. one Two. two This one there. This one. nose nose lips के छ that's the lip that is lips Yes, this. mustache पनि mustache This black one mustache. mustache राख्दै त ड्याडीको mustache छ बाबा Good. good boy This good one boy tree. This one tree पनि खाँदै भयो म ड्याडी ट्री को तल बस्छ wow Thank you. अब next one. के अक्को गर ल Next one. यहाँ गराइदियो बाबा ल को गराइछ त Nose, nose, खुब nose. राम्रो मानेछ stick Nose. yeah गराउँछ क्या खाऊ खान्छ ए माउथ man अनि माउथ बाबा ड्याडी नै बनाउन लाग्यो ड्याडी ह्यापी बर्थडे ड्याडी वो खान्छन् फेरि ह्यापी बर्थडे ड्याडी कस्मिक ड्याडीको नोज नोज कस्मिक ड्याडीको इयर कान हेर बाबा यो कान मेरो कान बनाइदियो ट्री सब हाल्नु लागि ह्यापी बर्थडे टु यु ह्यापी बर्थडे टु यु ह्यापी बर्थडे डियर ड्याडी ह्यापी बर्थडे टु यु माया गरिदियो साइड माया गरिदियो हिप हिप हुइले हिप हिप हुइले आई लभ यु कसै ड्याडीलाई माया गरिदिनु यहाँ ल ड्याडी माया गरिदियो ल यहाँ ड्याडीलाई माया गर्छु यहाँ छिटो लाग्ला है ग्लास ल अब हामी चाहिँ यहाँनिर बर्थडे बोयले पाइसक्यो अनि गिफ्ट खोल्दैछौँ चाहिँ अब ओहो पर्स स्पेसली कार्डहरूको लागि दो पाएको त्यही पनि कस्तो लाग्यो पर्स हेर्छ न राम्रो छ कस्तो छ दामी छ चाहिरहेको त्यही पर्स ओ टेलिभिजन कार्ड राख्नु छ नि कार्डहरू राख्नु त्यही भएर दिस ओपन गर्छु कि होला कति छ के होला त्यो गेस I don't know. Frame. ओ नभन्दै फ्रेम के छ Wow. बुढा त्यसमा Family. Family, a circle of love and support, inspiring and believing in each other and being there for each other no matter what. फ्यामिली मिनिङ कस्तो लाग्यो फ्रेम ल्याइदिएको हजुरको लागि Thank you. रक्सीको शीतल मेरो शीतल हो यो है त एकदम मिठो क्र्याकर अरू अनि यो चाहिँ हल्का धस्ने है त धस्ने हो यो पनि धस्ने नै हो ओठमा है धस्ने ओके यो चाहिँ बाल्ने कस्तो राम्रो कस्तो दामी बास्ना बास्ना आउने आउँछ है कस्तो ल थ्याङ्क यू सो मच अनि अरू चाहिँ चक्लेटहरू छ चकलेटहरू चक्लेट चाहिँ खासै चाहिँ मलाई गर्दैन किनभने चाहिँ म दाँत किराले खाएको छ होइन फाल्छ त दाँत फाल्यो तर पनि जे होस् राम्रो छ अझ पनि चक्लेट प्याक यहाँ छ अझ क्याडबेरीको डेरी मिल्क थ्याङ्क यू सो मच एभ्री वान यो के रहेछ फेरि
चाहिँ स्पेसली यो पनि राम्रो छ एन्ड करणलाई चाहिँ पोर्स चाहिरहेको थियो अनि ठ्याक्कै ल्याइदिएको उसको लागि के भयो अरे करण हजुर भर्खर यहाँनिर कपकेक बनाएको त सबै जलेर तल कसरी चाहिँ यो भएको बुढा यहाँ मैले स्प्रे हानेन नि तेल सबै हात त्यही भयो नि सबैमा सबै 6 वटामै यस्तो भएको छ ओ माई गुडनेस सो व्हाट डु यु से बुढा अब थ्याङ्क यू सो मच सानो मिठो भिडियो करणको बर्थडेको साथीभाइ इष्टमित्र घर परिवार लगायत सम्पूर्णले जसले मलाई विश गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच गाइज अब यो भिडियो जाँदा त उसको बर्थडे पनि जान्छ तर अहिलेसम्म जसले उसलाई करणलाई विश गर्नुभएको छ सबैलाई थ्याङ्क यू भन्दैछ करणले ओके एकदमै सानो मिठो मैले भिडियो बनाएको आज काम गरेर आएर एन्ड देन मैले सबै सेटअप गरेर सेलिब्रेट गरेको विच इज जस्ट लाइक भेरी स्पेसल तर एउटा कुरा चाहिँ तिमीले देखाउन भुल्यो बुढा त्यो सर्ट देखेपछि त कस्तो छ दाइले ल्याइदिएको कमल दाइले ल्याइदिएको सर्ट करणको गिफ्ट मैले ल्याइदिएको त छोराले दिएको त सबै देखाइसक्यो अब एकजना दाइले दिदीले ल्याइदिएको सर्ट पनि हेरौँ आइसियो त तेरोबाट देखाउँछ नि बुढा लु देयर यु गो ओपन गर्छ त राम्रो छ है राम्रो छ है धर्के वाला थ्याङ्क यू दाइ दिदी थ्याङ्क यू सो मच दाइ एन्ड दिदीलाई थ्याङ्क यू सो मच मलाई सर्ट मनपर्छ नि त मलाई दामी मनपर्छ बटन लाउने मनपर्छ Yep, this is how we celebrate Karan birthday. Thank you so much guys for watching the video. I hope you liked the video. I hope I don't know अब राम्रो लाग्यो लागेन एकदमै सर्ट एन्ड स्विट बनाउनु खोजेको मैले अनि म थाकी पनि राखेको छु त्यही भएर अब खाना खान्छ हामी एन्ड देन वी स्लिप फेरि टुमोरो अर्ली मर्निङ मलाई उठ्न पर्नेछ ओके बाई बाई टेक केयर एभ्री वान आई लभ यु अल